हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। ओके, फाइनली Xiaomi नेपालले आफ्नो Redmi Note 11 सिरिजको चाहिँ एउटा मोबाइललाई नेपाली बजारमा लन्च गरिसकेको छ, जुन रहेको छ Redmi Note 11। डिजाइन र लुक्सको बारेमा त तपाईहरुलाई थाहा नै छ। यो त्यही मोबाइल हो जुन चाहिँ चाइनामा चाहिँ Redmi Note 11 5G को नामबाट आएको थियो, तर ग्लोबली मार्केटमा उनीहरुले चाहिँ 4G भेरिएन्ट्सको मोबाइललाई लन्च गरेको छ। डिजाइन लुक्सहरु सेम रहेको छ, हल्का कन्फिगरेसनहरु चाहिँ चेन्ज रहेको छ, डिस्प्लेमा हल्का चेन्जेस रहेको छ। बाकी चाहिँ हामीले देख्न सक्छौं प्रोसेसरमा र क्यामेरा सेक्टरमा र बाकी चाहिँ कन्फिगरेसन चाहिँ अलमोस्ट नै सेम नै रहेको छ र बल मोबाइल चाहिँ अहिले चाहिँ नेपाली बजारमा पनि अवेलेबल रहेको छ। र बेस्ट पार्ट के भनेपछि नेपाली बजारमा हामीले चाहिँ यो मोबाइल चाहिँ तीनवटै भेरिएन्ट्समा देख्न सक्नेछ। सो द्याट्स ग्रेट के। सो तीनवटै भेरिएन्ट्सको मोबाइललाई चाहिँ लन्च गरेको छ। सो यिनीको त डिजाइन र लुक्सको बारेमा तपाईलाई थाहा छ। यदि हामीले यिनीको डिस्प्लेकै कुरा गर्नु चाहिँ डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ। 90 हर्ट्जको तपाईले चाहिँ एमोलेड डिस्प्ले देख्न सक्नुहुन्छ। 5000 mAh को ब्याट्री ब्याकअप रहेको छ। 50 मेगापिक्सल +2 मेगापिक्सल रहेको छ। चाइनामा चाहिँ 8 मेगापिक्सलको रहेको थियो भने क्यामेरा पनि राम्रो रहेको छ। र सेल्फी क्यामेराको यदि हामीले कुरा गर्ने भने चाहिँ यसमा तपाईले चाहिँ 13 मेगापिक्सलको सेल्फी क्यामेरा देख्न सक्नुहुन्छ। स्टुडियो अडियो रहेको छ भने चाहिँ अडियो पनि एकदमै राम्रो रहेको छ। र 33 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडाप्टर रहेको छ, जुन हाइलाइट फिचर। र बाँकी त तपाईलाई थाहा नै छ। प्राइसको यदि हामीले कुरा गर्ने भने चाहिँ नेपाली बजारमा चाहिँ उनीहरुले अहिले तीनवटै भेरिएन्ट्सलाई लन्च गरेको छ, जुन यिनीको स्टार्टिङ भेरिएन्ट्स रहेको छ 4GB र 64GB स्टोरेज चाहिँ 22999 मा लन्च गरेको छ। भनेपछि उनीहरुको जुन चाहिँ 4GB र 128GB स्टोरेज चाहिँ 25000। यसैगरी यिनीको हाई भेरिएन्ट्स रहेको छ 6GB र 128GB स्टोरेज पर चाहिँ 28000 रुपैयाँमा नेपाली बजारमा लन्च गरेको छ। जसमा तपाईहरुले चाहिँ डायमन्ड सिटीको हैन, किनकि डायमन्ड सिटी चाहिँ चाइनामा आएको चाहिँ नेपाली बजारमा चाहिँ स्न्यापड्र्यागनको 680 को प्रोसेसरलाई देख्नुहुनेछ। र यसमा चाहिँ डुअल स्पिकर रहेको छ, द्याट्स ग्रेट। 3.5mm को यसको हेडसेट ज्याक पनि रहेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा। साथमा तपाईहरुले चाहिँ IP53 टेस्टेड देख्नुहुन्छ भनेको चाहिँ सानो तिनो पानीहरु पर्यो भने पनि केही पनि हुँदैन। स्टोरेजको चाहिँ हामीले कुरा गर्ने चाहिँ UFS 2.2 को चाहिँ स्टोरेज रहेको छ। साथमा चाहिँ अप टु 1 टेराबाइट सम्मको तपाईहरुले चाहिँ स्टोरेजलाई चाहिँ भर्न सक्नुहुन्छ। त्यो चाहिँ एकदमै राम्रो कुरा। र डिजाइन वाइज लुक्स वाइज त हामी देखिरहेको छ, तपाईहरु सबै ठिकै छ। प्राइसको चाहिँ हामीले कुरा गर्ने चाहिँ मलाई प्राइस पनि राम्रै लाग्यो, जुन चाहिँ स्टार्टिङ भेरिएन्ट चाहिँ तपाईहरुले चाहिँ 22-23 हजार चाहिँ किन्न पाउनुहुन्छ। द्याट्स अ ग्रेट। तपाईहरुले चाहिँ के कस्तो लाग्छ न 50 मेगापिक्सलको क्यामेरा रहेको छ, 13 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ, 5000 mAh ब्याट्री सँग 33 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडाप्टर। सुपर फास्ट नभनमा क्विक चार्जिङ एडाप्टर भनौँ अहिले चाहिँ जस्तो क्विक चार्जिङ एडाप्टर रहेको छ। र मलाई चाहिँ ठिकै लाग्यो। अब तपाईहरु चाहिँ के कस्तो लाग्छ न, सो जस्ट हाम्रो कमेन्ट सेक्सनमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईहरुले चाहिँ सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा चाहिँ यो मोबाइललाई पर्चेज गर्न सक्नुहुन्छ। र बेस्ट पार्ट चाहिँ मलाई मन परेको चाहिँ इन्डियामा भन्दा पनि पहिला चाहिँ नेपालमा चाहिँ लन्च भएको छ। आफ्टर चाइना होला सायद, जहाँसम्म मन लाग्छ। राइट आफ्टर चाइना चाहिँ Redmi Note 11 चाहिँ हामीले पनि देख्न पाएका छौँ ग्लोबली लन्च भएपछि। बट द्याट्स अ ग्रेट। नेपालमा पनि एकदमै छिटो चाहिँ Xiaomi नेपालले चाहिँ यो मोबाइल लिएर आउनु भएको छ। सो द्याट्स अ ग्रेट। र आउने दिनहरुमा हामीले चाहिँ Redmi Note 11S र Redmi Note 11 Pro लाई पनि छिटै देख्न सक्नेछौँ भने चाहिँ फेब्रुअरी महिनाभित्र चाहिँ हामीले चाहिँ दुईवटा मोबाइल देख्न सक्ने चाहिँ सम्भावना रहेको छ। चाइना भने इन्डियामा अब हैन 11S आइरहेको छ, त्यही प्रो नै भन्नुपर्छ हामी पनि। सो त्यस्तै नै हो। सो लेट्स चाहिँ हेरौँ नेपाली बजारमा चाहिँ कहिले कुन मोबाइलले चाहिँ उनीहरुले चाहिँ लन्च गर्छ। बट यस टु बी अनेस्ट यो मोबाइल चाहिँ एकदमै छिटो नेपालमा ल्याउनु भएको छ र प्राइसहरु पनि मलाई चाहिँ राम्रो लागिरहेको छ। तपाईहरुलाई चाहिँ यसको प्राइसको बारेमा के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोस्।